2011 सालदेखि जान थालेको पहिरोले अझै दुःख दिन नछाडेपछि च्याम्थलीका स्थानीयवासीलाई बसाई सर्नुको विकल्प छैन। वर्षायाम सुरु भए लगतै स्थानीयवासी पहिरोले बगाउने हो कि भन्ने चिन्तामा जागराम बस्छन्। करिब 400 घरधुरी रहेको झारलाङको तर्ची उगुल र च्याम्थलीमा अहिले मुस्किलले 30-40 घर परिवार मात्रै बस्छन्। पहिरोकै कारण बाँकी सबै विस्थापित भएका हुन्। पहिरो गाउँतिर सर्दा बाँकीले पनि घर छाड्नुपर्ने अवस्थामा पुगेका हुन्। खेतीयोग्य जमिन पनि पहिरोको जोखिममा परेको छ। 2011 सालको पहिरोबाट प्रभावित भएका 57 घरधुरीलाई सरकारले 2029, 2035 र 2036 सालमा कञ्चनपुर जिल्लाको प्रासन र कालिका गाविसमा पुनर्स्थापना गराएको थियो। गाउँ माथिबाट पहिरो बग्ने क्रम जारी रहेका कारण स्थानीयवासीहरूलाई ठुलो समस्या परेको छ। वारी र पारी आवतजावत गर्नको लागि बाटो बन्द छ र बाटो बन्द भएको कारणले मान्छेले अलिकति यहाँनिर अब आफ्नो ज्यान जोगाउन पनि अलिक कठिनै छ। यहाँनिर पहिरोको डिलमा जुन कि पहिरोको डिलमा के अरे घर बनाउनेहरू अब घर बसाइसकेकाहरू एकदमै त्रास र एकदमै डरको अवस्थामा बसिरहेको छ। सरकारी तवरमा पहिरो नियन्त्रणका लागि केही प्रयास भए पनि पहिरो नियन्त्रणमा ठोस काम नहुँदा स्थानीयवासी मारमा परेका हुन्। पहिरोले उत्तरी धादिङको सेरतुङ र तिप्लिङका मानिसहरूको सदरमुकाम जोड्ने स्थल मार्ग समेत जोखिममा परेको छ। गाउँ नै जोखिममा परेका कारण प्रभावितहरूलाई अन्यत्र सार्ने उपयुक्त प्रबन्ध गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। इमेज समाचारका लागि नवराज सतकुली, धादिङ।